Hello guys, welcome to my new video. बियर खाएर बोतल चाहिँ यहीँ फ्याल छोडिराखेको छु यार। यस्तो चाहिँ गर्न नहुने हो। फोहोर गर्न चाहिँ हुसो लागेर थोरै माथि देखिरहेछ। म चाहिँ अहिले भ्युटरबाट देख्ने, यहाँदेखि पनि देख्नु चाहिँ देखिन्छ, तर कस्तो हुसे लागेछ क्या। यो गाउँ चाहिँ देखिँदो रहेछ। अनि यो माथि बाखोप यता चाहिँ हुसे खासै गएको छैन, मासतिर छ। अर्को हुसे यताबाट आइरहेछ नि, यहाँबाट झोलुङ्गे पुल चाहिँ यहाँ। जोस् हुसे लागेर शीतल भएको छ कि, शीतल भइरहेछ, तर केही नदेखिने। आउँदैछ हुसे, आम्मा अत्यारै होला जस्तो छ आज त। आज चाहिँ अहिले नवीन भाइ पनि आउँछ, अनि नवीन भाइसँग फेरि एकछिन बजार जानुपर्ने काम छ। ल के साह्रो खुट्टा दुखिरहेको मेरो। सुत्दा गरेर हो कि के भएर काम गरेर गरेको जस्तो दुख्छ त हौ। यो सिँढीमा हिँडेर हो कि यस्तो खुट्टा दुखेको यार। ल के भएको, आम्मा यो सिँढी हिँड्दाखेरि यस्तो खुट्टा दुख्छ कि, 4 तला माथि गएको त काक्रा कुक्रुकै पो होला जस्तो भयो त। कमजोरी भइएछ कि क्या हो यार। पोलियो जीवनजल खाने बेला अब त्यही हो गाइज। अब नवीन भाइ आउँछ, अनि त्यसपछि भाइसँग ओह्रालो जानुपर्ने मोटो भ्लग आउँछ आज चाहिँ गाइज। है त्यतिखेर कति 6 पो भइसक्यो त, 6 भइसक्यो। अब 6 बजेबाट स्टार्ट, उल्टो पो भएछ त, 12 पो देखिन्छ यस्तरी चाहिँ 6 बज्यो। अनि तलतिर गएर थोरै काम छ तलतिर, अनि फर्किनु पर्ने हुन्छ। भाइ पो कतिखेर आउँछ, घरमै आउँछु भन्दै थियो। फाइनली गाइज भाइ पनि आइपुग्यो, अनि रेडी भएर हिँड्यो। अब हामी घुम्नु जाने बाइक चाहिँ यहाँ छ। अनि अब ट्याङ्क अन गरेर, यो चाहिँ मामाको बाइक। औ के त ओइ नेप्टी, मेरोमै जाँदा पनि हुन्थ्यो। मेरो चाहिँ राति लाइट बल्दैन र बिग्रिरहेछ लाइट। म त खै भरे कतिखेर हुन्छ भने कोन त नि के गर्नु। यहाँ टेम्पूहरू छैन। तल तत्र लाइन सेल्फी हो कि केही भन्दैन। म 2 शब्द युट्युबमा हाल्नुपर्छ भिडियो। उमेर पुग्यो त, अनि अब जानु पर्यो नि यसो घुमघाम। ल टाढीको यात्रा हो। ल लाग्यो, फेरि फर्केर आउनुपर्ने भयो। भाउजूले लिनु समाता चोकतिर भन्दा पनि भाइरल हुन्छ। चोकतिर मामा ल बिस्तारी 2 शब्द केही भन्दैन। तेल कति छ हो? तेल त फुल छ, फुल होला खोइ कता तेल हालिदिनु पर्छ। चिने डाँडाको बाटो बाटोको पर चिप्लो छ नि तलतिर। अस्ति
त्यो बाइक चाहिँ 1 हप्ता जति राखेको थियो नि त नकुदाइकन पम्चर भइरहेछ बाइकै माथि बिहान जाँदा 1 घन्टा लाग्यो यो बाटो झर्नुलाई मलाई एक्लै झरेको बिस्तारै ट्याङ्कीमाथि बस्यो झरेको अनि आउँदैछ है टेम्पो बल्ल बल्ल हेर्न हल्ला चिन्डेको बाटोमा नि टेम्पो आउँछ है अटो आउने भनेको अटो त हो चिन्दैमै अटो र बाइक बस किनेर बस हाल्नुपर्ने छ बाटो यो बाटोमा चाहिँ खै कसैले वास्तै नगरेको हो कि होइन हाम्रो मेयर साहब चाहिँ खोर्सानी बोट रोपेर बस्दिन्छ हाम्रो बाटो आम्मामा ठोक्यो यार हौस पनि कत्रो कत्रो काटिदिएको छ फेरि त्यत्रो नकाटिकन नहुने पानी पर्यो भने त सानो सानो काट्यो भने बिगारिदिइहाल्छ अघि झरेको होला होइन बाइक चाहिँ कहाँ तलै छोडेको सटर लाइन हानेको अनि त्यहाँबाट चाहिँ फेरि गाडीमा त्यहाँबाट टेम्पोमा चढेर अनि त्यहाँदेखि फेरि भानुचोक गएर पैसा निकालेँ अनि त्यहाँदेखि फेरि बस चढेर गएर धरानबिसको बाटो यस्तै छ हेरौँ देखिँदैन त अगाडि त नजिक मात्रै देखिन्छ उता उयो धनकुटातिर जस्तै हुनु थालेछ है धनकुटातिर यस्तो हुन्छ नि खुसी लागेर लाइट बाली वरि हिँड्नुपर्ने क्या दिउँसै पनि त्यही नदेखिने गर्दा त्यस्तै भइरहेछ तलबाट खुसी आइरहेको छ बाटो फेरि चिप्लो छ जे जस्तो भए पनि मौसम चाहिँ यत्तिको हुनुपर्छ क्या गर्मी महिनामा उता चाहिँ अब आफ्टारतिर जाने बाटो हो स्कुल जाने बाटो अनि जिप लाइन साइक्लिङ जाने बाटो चाहिँ यहाँ तलबाट उता छिर्नुपर्छ है जहिले हामी हिँडेको चाहिँ चिन्डे आउने बाटो हो चिन्डे डाँडा पुग्छ ठ्याक्कै अनि उयो अगाडिबाट चाहिँ जिप लाइन जान्छ त्यो अगाडिबाट चाहिँ बाटो जिप लाइन साइक्लिङ जाने चाहिँ यहाँबाट उता जाने हो गाइज उताको बाटो नयाँ बाइक कुदाउनुको मजा छुट्टै छ यार गाउँकै पिकअपले चाहिँ मजाले हेर्दैछु भिडियो सस्तीको भन्दा बाटो चाहिँ धेरै राम्रो भएको छ अस्ति सफा गरेर खै नगरले बजेट दिँदैन बाटो बनाउने पनि श्रमदान गर्नुपर्छ अस्ति हामी आएर बाटो सफा गरिदियो श्रमदान हाम्रो मेयर साहब खोर्सानीको बोट रोप्दै ठिक्क छ बाटो चाहिँ पहिला गर्नुपर्ने हो सुधारमा अरू भन्दा नि हाम्रो बिचको बाटो चाहिँ यो बाटो चाहिँ लास्टै खै के भएको हो हेलचेक्र भइरहेको छ यो बाटोमा किन खुट्छ यार चिउ चिउ हुन्छ मुटै होम्समा क्या यो ओह्रालो झर्दा गाडी चाहिँ बाइकहरू अब अरू गाडी त थाहा भएन बाइक चाहिँ अब स्टार्ट गर्नु पर्दैन न्युटनमै झरिन्छ मजाले बाटो अरू भन्दा नि यो अस्ति ट्र्याक्टर आएर झन् बिगाएर क्या यत्रो खारेको होम्स अझै अस्ति त्यो यो सफा हामीले खनेको नि त यता अनि सफा गर्दै अझै मैले त्यो होम्सहरू पुर्दिएको पो त नत्र त कत्रो थियो अनि सब यो मैले पुर्दिएकोहरू होम्सहरू थाहा हुन्छ नि त अब बाइक कुदाउनेलाई त कतिकोमा पर्छ कतिको हुनुपर्छ आन्टी पनि भ्लग गर्दै रहेछ आन्टी पनि भ्लग गर्दै रहेछ यहाँ हेर्नु है हेलो आन्टी नसुनिने खालको नि फेरि हेलो आन्टी चाहिँ के भएको यार मलाई मान्छेहरूको अगाडि चाहिँ अलिक अप्ठ्यारो लाग्छ क्या भिडियो गर्नै अनि एक्लै भएको बेलामा मात्रै हो भ्लग पनि धेरै मान्छे भएकोमा चाहिँ अलिक कस्तो हुनु त आफ्नो उयो हो आफ्नो खुसी हो होइन र पनि अलिक कस्तो अलिक मान्छे धेरै भएको ठाउँमा चाहिँ अलिक अप्ठ्यारो लाग्छ क्या भिडियो गर्नुले फेरि फर्केर आउनुपर्ने या कहिले भएर आउने बेला नि आउने बेलामा चाहिँ थाहा छैन केरा
तेरो बाउले पो भिडियो हेर भने मेरो बाइकमा तिमीहरूको पो मोच रहेछ मान्छे होसार हिँड्ने रन्का फुटे रन्का झर्ला है तर बस उयो जानकी चौकमा बस्दै गर पुलबाट खसेर मरेको भनेको यही पुल रहेछ नि त होइन अस्ति तैँले तलको पुल भन्दै थिइस् त यही पुल रहेछ हाम्रो पुल रहेछ के अनि यो पुल होइन भन्दैछ त यहीँ अरे ला बाटो यस्तो छ बाइक किनेर पनि फाइदै छैन क्या यो बाटोमा चाहिँ पिच भइसक्नुपर्ने हुनुपर्ने हो र धन्न डबल स्ट्यान्ड मुनि हुन्छ र डबल स्ट्यान्ड सेभ गर्छ नत्र हिँड्दा झडा खचडो हुन्छ तेह्र आइपुग्यो देवी मार्ग पहिला चाहिँ अहिले फेरि ज्योति चोक होइन यहाँ परको चोक ज्योति चोक बनाएको छ पहिला चाहिँ हामी चाहिँ पहिला चाहिँ अब गिटी साइड भनेर चिनिन्थ्यो अनि देवी मार्ग गिटी साइड भन्थ्यो पहिला चाहिँ अहिले गिटी साइड होइन अरे ज्योति चोक अरे गिटी साइड भन्नु चाहिँ अब पहिला यो लाइनमा धेरै गिटी कुट्थ्यो क्या मान्छेले थाहा छ प्रायः टोटल्ली गिटी कुट्थ्यो त्यो बाटोतिर थाहा छ तँलाई त्यही गिटी कुट्ने यो बाटो नहिँड्दाखेरि अनि यो बाटो नआउँदाखेरि नि अनि हिँड्दाखेरि बच्चाको यो खोला तरेर जानुपर्थ्यो बजार अब यो खोला कत्रो बोल्ने इस्कुसहरू अब हुन्छ नि त गाउँघरमा